तर्फबाट मलाई बोल्ने मौका दिनुभएकोमा सम्बोधन यथावत उपस्थित सम्पूर्ण महानुभावहरू, यो राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्तीको सन्दर्भमा मलाई बोल्ने जुन मौका दिनुभयो म साह्रै नै आभारी छु। यो मानेमा पनि आभारी छु कि म जति पनि वक्ताहरूले कुरा राख्नुभयो म त्यो दोहोऱ्याउन चाहन्न, किनभने त्यो दोहोऱ्याउन आवश्यक छैन, किनभने हामी बाल्यकालदेखि नै त्यो इतिहासलाई हामी पटक पटक रटान गर्दै आएका छौँ। मात्र मैले यहाँ सम्बोधन गर्न खोजेको विषय एउटा छ, त्यो भनेको के हो भने मैले यहाँ भिडियो प्रेजेन्टेसन पनि देखेँ, भिडियो प्रेजेन्टेसन सँगसँगै हाम्रा मूर्धन्य व्यक्तित्व आदरणीय इतिहासविद मेरा अग्रज पनि हुनुहुन्छ, उहाँले पृथ्वीनारायण शाहको इतिहासलाई सप्रसङ्ग व्याख्या गर्नुभयो, हामीलाई साँच्चै भन्यो भने एउटा इतिहास पढेको आभास भइरहेको थियो, हामीलाई म आभारी छु उहाँप्रति। तर त्यो इतिहास सँगसँगै एउटा चिज लुकेको छ, त्यो मलाई थाहा छैन त्यो इन्टेन्सनली लुकाइएको छ या संयोग परेको छ। यो भिडियो प्रेजेन्टेसनमा धेरै फोटोहरू समेटियो तर एउटा फोटो लुकेको छ, मलाई थाहा छैन त्यो इन्टेन्सनली लुकाइएको छ अथवा त्यो रिसर्चको विषय नबनेको अथवा त्यो इग्नोरको विषय बनेको। सधैँ भनिन्छ देखाउने खसी खुवाउने फर्सी त्यो पनि पर्सी। एकजना पदम विश्वकर्मा बुवाले भन्नुहुन्थ्यो, उहाँ आज स्वर्गीय हुनुहुन्छ, म यो उहाँको उदाहरण सधैँ सम्झिने गर्छु। पृथ्वीनारायण शाहलाई हामी जब जब सम्झिन्छौँ त्यो बेलामा हामीले विषय नगर्चीको नाम भुल्न सक्दैनौँ। राष्ट्रको एकीकरण हुनुभन्दा अगाडि जब पृथ्वीनारायण शाहलाई आर्थिक सङ्कट पर्यो त्यो बेलामा उहाँले आफ्नो आर्थिक सल्लाहकार, जसरी अहिले न्यासको ट्रेजरर भनेर मलाई राख्नुभएको छ, त्यस्तै त्यो बेलामा राष्ट्रिय एकीकरण गर्नुभन्दा अगाडि अब आर्थिक सङ्कट पर्यो, एकीकरण त गर्ने तर फाइनेन्सियल अवस्था छैन, त्यो बेलामा के गर्ने ए विषय भनेर भन्दाखेरि आफूसँग भएको एउटा मोहोर, सरकार मसँग यो एउटा मोहोर छ भनेर चाहिँ उहाँलाई त्यो दिनुभएको थियो। उहाँले त्यो बेलामा त्यो डिप्लोमेसीलाई बुझ्नुभएको थिएन पृथ्वीनारायण शाहले। तैँले मलाई त नाथेले मलाई एउटा सिक्का खोटो सिक्का दिने म राजालाई भन्दाखेरि सरकार म एउटा गरिबको घरबाट मैले एउटा सिक्का हजुरलाई मैले यो एकीकरणको लागि मैले जसरी चढाएँ त्यस्तै गरी कति घरधुरी हाम्रो यो राज्यमा कति घरधुरी छ, सबैले सबैको घरबाट एकैवटा सिक्का सबैले यो एकीकरणको क्रममा योगदान गर्ने हो भने हामीलाई प्रशस्त हतियार किन्नको लागि हामीसँग पैसा हुनेछ, नगद हुनेछ र यो अभियान अगाडि बढ्न सक्नेछ भनेर विषय नगरजीले सायद त्यो सद्बुद्धि नदिनुभएको भए यो एकीकरण प्रक्रिया आज हामी राष्ट्रिय एकता दिवस मनाइरहेको हुन्थेनौँ होला। हामी पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ तर विषयनगरजीलाई सम्झाउँदैनौँ, किन? विषयनगरजी अछुत भएको भएर, यही समाजले बनाएको अछुत भएको कारणले गर्दा। मैले सुने यहाँ दमैकामी सार्कीको कुराहरू प्रसङ्गहरू उठे, त्यो बनाएको कसले, त्यो विभेद कसले गर्यो? मलाई विभेदमा बाँच्न रहर छ? मलाई विभेदमा, मलाई जन्मदै त्यो विभेदको शिकार कसले गरायो? म अमेरिका आउँदाखेरि पनि म हेर्ने गर्छु, हामी नेपाली भन्छौँ, हाम्रो आइडेन्टिटी नेपाली रे, एकजना मान्छेले म प्रेम नेपाली भन्यो भने त्यो नेपाली भन्ने बित्तिकै यो पक्कै कि दमै हो कि सार्की हो भनेर त्यो मान्छेले नाक खुम्च्याउँछ। अनि तपाईँ यो नेपालीको आइडेन्टिटीको कुरा गर्ने, मैले क्रिटिसाइज कसैलाई गर्न खोजेको होइन, मात्र के हो भने हाम्रो चिन्तन एटिच्युड तपाईँले आफ्नै सन्तानलाई त्यो सिकाइरहनु भएको छ। अनि ठुला कुरा गर्ने, सभा सम्मेलनमा ठुला कुरा गर्ने, अनि कन्फरेन्समा पेपर प्रेजेन्टेसन गर्ने, तर एटिच्युड हेर्नुहोस् त, फ्रम योर होम, हामी हाम्रो घरबाट के सिकाइरहेछौँ? विभेद सिकाइरहेका छौँ। मलाई कतिपय ठाउँमा मलाई इन्भिटेसन आउँछ, मलाई जान असाध्यै अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो लाग्छ भने
त्यहाँनिर प्रेम परियार भनेपछि त परियार छ नि, तपाईँको नाम के हो भन्छन्, प्रेम परियार भन्छ, ए परियार भन्छन्, मेरो अगाडिको नाम त प्रेम त सबै बिर्सिसक्यो त्यहाँ, प्रेम चाहिँ त्यहाँनिर हाइलाइटेड हुँदैन, परियार ए यो दमैको छोरो पो रहेछ। यो विभेदकारी अमेरिका आउँदा पनि हामी त्यही मानसिकता बोकेर हामी आएका छौँ। राष्ट्रिय एकता दिवसको हामी सेलिब्रेसन गरिरहँदा यो विभेदले हामीलाई कहाँ पुर्याइरहेको छ। आज देशमा कति हजारौँ मान्छे शहीद भए, हजारौँ मान्छे मरे, एउटै एजेन्डा थियो, त्यो भनेको विभेद, विभेद, जातीय विभेद। त्यो दलितले मात्रै होइन, जनजातिले पनि भोगेको थियो, महिलाले पनि भोगेको थियो। हामीले राज्य, जनजातिले राज्य मागेको थिएन, महिलाले राज्य मागेको थिएन, जे हुँदा पनि मानेकै थियो। तर त्यो समावेशिता, त्यो नेतृत्वमा ल्याउने कुरा, त्यो नेतृत्वमा त्यो खालको सुझबुझ हुनुपर्ने कि नपर्ने, पृथ्वीनारायण शाह जस्तो सुझबुझ हुनुपर्ने कि नपर्ने। मलाई आज यहाँ अमेरिकामा आएर न्यान्सको कोषाध्यक्ष हुँदा म धेरै गर्वित महसुस गर्छु, कतिपयले नाक खुम्चाए पनि म गर्वित महसुस गर्छु, किनभने नेतृत्वले सुझबुझ व्यक्त गर्यो, नेतृत्वले विचार गरेर मलाई कोषाध्यक्ष बनायो। कतिपयले मलाई चोर भन्लान्, फटा भन्लान्, नि ठग्यो पनि भन्लान्, मलाई त्यसमा आपत्ति छैन, म इमान्दार भएर काम गरिरहेको छु। रविन्द्र राई आज सफल हुनुहुन्छ भने रविन्द्र राईको पछाडि म पनि छु, मेरो पनि मूल्याङ्कन हुनुपर्छ। उत्तम कार्की आज सम्मानित भइरहँदाखेरि उत्तम कार्कीको पछाडि कोषाध्यक्ष प्रेम परियारको पनि भूमिका उत्तिकै छ। यसलाई बुझ्ने कि नबुझ्ने? त्यस कारणले गर्दाखेरि मैले यो सन्दर्भ प्रसङ्ग निस्क्यो, विषय नगर्जीको प्रसङ्ग ल्याएर म यो कुरा जोडेँ, किनभने यहाँ छुत अछुतका कुराहरू, विभेदका कुराहरू पनि निस्क्यो, म भन्न बाध्य भएँ। के त भन्दा एकताको मर्मलाई हामीले महसुस गर्नु पऱ्यो, इन्टरनलाइज गर्नु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो। के गफ होइन, गफ त मलाई पनि आउँछ, म पनि घन्टौँ गफ गर्न सक्छु, त्यही गफ गर्दै आएको ब्याकग्राउन्ड हो मेरो पनि। तर हामीले यसलाई प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गऱ्यो भने, त्यो घरबाट स्टार्ट गऱ्यो भने विभेद, तपाईँको पूजा हुँदाखेरि ए यो पूजामा चाहिँ यसलाई छुटाउनुपर्छ, यो चाहिँ आउनुहुन्न, हेर्नुहोस् त कति सङ्कीर्ण सोच। त्यस कारणले गर्दा मलाई थाहा छ, मलाई छोटो समय मैले पाएको छु, मैले यहाँ एकताको शुभकामना सन्देश दिन आएको हुँ, बाध्य भएर म बोल्न पर्ने भयो। मैले ठुलो कुरा के हो भने रेस्पेक्ट एन्ड विन। तपाईँले मलाई रेस्पेक्ट गर्नुभयो भने मैले तपाईँको मन, तपाईँले मेरो मन जित्नुहुन्छ, मैले पनि तपाईँलाई रेस्पेक्ट गर्छु। रेस्पेक्ट एन्ड रेस्पेक्ट, रेस्पेक्ट एन्ड विन भन्ने कुरा हामीले नबिर्सौँ। सँगसँगै मैले अर्को कुरा त्यहाँ एउटा टेबल राखिरहेको छु, मेन्टल हेल्थ सम्बन्धी नेपाली कम्युनिटी, विशेष गरी हामी इमिग्रेन्ट्स नेपालीहरूमा एकदम यो डिप्रेसनको समस्या आइरहेको छ। म एउटा मेन्टल हेल्थ प्र्याक्टिसनर पनि हो, म एउटा ह्युम सेन्टर भन्ने एउटा नन प्रफिट अर्गनाइजेसनमा म अहिले काम गरिरहेको छु, किनभने म नेपालमा पनि त्यही काम गर्थेँ। यहाँ आएर मैले मेरो मेहनतको कारणले गर्दा त्यो मौका पाएँ मैले। मैले नेपाली कम्युनिटीमा मेन्टल हेल्थको यो प्रब्लम छ, किनभने सुसाइड भइरहेको छ, मैले भन्नै पर्दैन, छर्लङ्गै छ, हरेक नेपालीहरूमा डिप्रेसनको समस्याहरू छ यहाँ भने। यो बारेमा एजुकेसनको खाँचो छ, अवेरनेसको खाँचो छ, काउन्सिलिङको खाँचो छ भनेर मैले यो टेबल अर्गनाइजरलाई रिक्वेस्ट गरेर मैले राखेँ। अर्गनाइजरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यसको भ्यालु बुझ्नुभयो। कतिपय अर्गनाइजेसनले के बुझ्छ भने यसले आफ्नो जागिर खान आयो भनेर बुझ्छन्, जागिर त मैले यो नगरे पनि खान्छु, तर मैले मेरो कम्युनिटीमा त्यो रिसोर्सेसहरूलाई कनेक्ट गर्न खोजिरहेको छु। फ्री काउन्सिलिङको व्यवस्था भइरहेको छ, जसलाई मेन्टल हेल्थ प्रब्लम छ उसले खुलस्त भएर चाहिँ काउन्सिलिङ लिन सक्छ, त्यसको लागि तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यही रिसोर्सेस म तपाईँलाई त्यहाँ ल्याइरहेको छु, त्यो टेबलमा कोही पनि त्यहाँ गएको छैन, किनभने त्यहाँ साइन गऱ्यो भने यसको जागिर पाक्छ अरे। मैले देखेको छु कतिपयको एटिच्युड, म बोल्दिनँ तर मैले वाच त, मैले अरूले मलाई वाच गरे जस्तो मैले पनि वाच गरेकै हुन्छु नि, त्यहाँ साइन गरिदिँदा प्रेमको जागिर पाक्छ, तपाईँले नगर्दै पनि जागिर पाक्छ। तपाईँले त्यो रिसोर्सेस तपाईँको घरमा लानुहोस्, कम्युनिटीमा लानुहोस्, सबैलाई एजुकेट गर्नुहोस्, बिकज यु आर कम्युनिटी लिडर्स। इफ यु डु नट डु द्याट, यु डु नट डिजर्भ एज अ कम्युनिटी लिडर। तपाईँ कम्युनिटी लिडर हो भनेर म पत्याउनै सक्दिनँ। तपाईँले त्यो म्यासेज घर घरमा लानुहोस्, चाहियो भने प्रेम परियारलाई सम्झनुहोस्, म एनी टाइम अभाइलेबल हुनसक्छु। हामीलाई पनि स्लिपिङ डिसअर्डर हुनसक्छ, निद्रा नलाग्ने हुनसक्छ, विभिन्न समस्याहरू सबैलाई छ यो, तर हामी लुकाएर बस्छौँ, मेन्टल हेल्थ प्रब्लम त लुकाएरै बस्छौँ। नेपालमा कति हेर्नुहोस् त सुसाइड, एसएलसीको रिजल्ट आउने बित्तिकै
पन्ध्र बिसजना मान्छे सुसाइड गरिरहन्छ, स्टुडेन्टहरू, युथहरू, अस्ति भर्खर हाम्रो युथ, भर्खरका युथहरूले सुसाइड गरे, त्यो रेस्पोन्सिबिलिटी हाम्रो होइन तिनीहरूलाई बचाउने? हामी ठुला ठुला भाषण र कार्यक्रम गरेर मात्रै त भएन, वी ह्याभ रेस्पोन्सिबिलिटी टु सेभ देम भन्दै मलाई यो जुन बोल्ने मौका दिनुभयो र यो जुन एकता दिवस प्रत्येक वर्ष मान्नुपर्छ, पृथ्वीनारायण शाहको महत्त्वलाई मैले बताइरहनु पर्दैन, किनभने हामीहरू हाम्रो एकताको प्रतीक हो, उहाँ जतिको समावेशी, उहाँ जतिको दूरदर्शी नेतृत्व हामीले सायदै पाउँछौँ। आज देश बिग्रिएको जुन छ नि, एकता पृथ्वीनारायण शाह चाहियो, पृथ्वीनारायण शाह चाहियो होइन, सबभन्दा ठुलो कुरो लोभ लालच गर्नु पऱ्यो, क्रिस्चियनिटी मिसनरिजहरूलाई गाली गर्ने होइन, लोभ लालचलाई गाली गर्ने हो। तिनै नेता पटक पटक हामी जिताएर इलेक्टेड गराएर पठाउँछौँ, केपी ओली अहिले बहुमतको सरकार कसले बनाएको? तपाईँ हामी यहाँबाट फोन गरेर भोट हाल है भने होइन, वी आर रेस्पोन्सिबल फर द्याट। अब त्यस्ता मान्छेलाई इराडिकेट गर्नुपर्छ, किनभने त्यो मिसनरीसँग पैसा खाने मान्छे को? हामी लोभी भन्ने अनि मिसनरी अनि विदेशीलाई गाली गर्ने, हाम्रो एटिच्युड रङ छ अर्काले गाली गर्ने, क्रिस्चियनलाई गाली गर्ने, वी आर रङ। हामी नै सुध्रिनुपर्छ, पहिला आफूलाई चिन्नुपर्छ अनि बल्ल अरूलाई गाली गर्ने। तपाईँ अरूलाई चोर अम्लो देखाइरहँदा बाँकी अम्लो त तपाईँ आफैतिर फर्किरहेको छ, याद छ तपाईँलाई? कसैले पनि यादै गरेका छैन। त्यस कारणले गर्दा म भन्छु सुरुवात हामीबाटै गर्नुपर्छ, यो काम राम्रो छ यो एकता दिवस। अब बन्ने नेतृत्व जो आउँदै हुनुहुन्छ, नेतृत्वले सशक्त एउटा अभियान सञ्चालन गरेर हामी कम्युनिटी सेन्टर बनाउँछौँ भने चाहिँ बनाउँछौँ, किन लागिसक्यौँ, हामीले फन्ड रेज पनि गऱ्यौँ, अब त्यो कलेक्ट गरेर हामी फन्ड बिल्डिङमा जाने हो र नेक्स्ट इयर एकता दिवस हाम्रो कम्युनिटी सेन्टरमा सेलिब्रेट गर्नेछौँ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। समय प्रदान गर्नुभएकोमा आयोजकलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, थ्याङ्क यू सो मच, धन्यवाद। newallnews.com का हाम्रो प्रेम परियार नाचका कोषाध्यक्ष पनि हुनुहुन्छ, एउटा कुरा सम्झाउनु भयो आयोजकलाई, या त्यो बनाउने क्रममा त्यस्तो राष्ट्रिय विभूतिहरू लेख्ने क्रममा यो नै सबै पूर्णता होइन, यो सबै पूर्णता हो भन्ने नसोचौँ, केही कति कतै कुनै इच्छाले छुटेको चाहिँ होइन होला जस्तो लाग्छ। यो पक्कै पनि आगामी दिनहरूमा समावेश हुनेछ हाम्रो विश्व नगर्सीको नाउँ, किनभने उहाँ बिना उहाँ हो, हामीले इतिहासमा पनि पढेका थियौँ, पृथ्वीनारायण शाहको आर्थिक सल्लाहकार हुनुहुन्थ्यो उहाँ, र जनजाति र चार चार 36 वर्णको फुलबारी भन्ने पृथ्वीनारायण शाहले यो कुरा सबैलाई मिलाएर राख्नु भएको थियो। तपाईँको एकदम सार गर्भित सुझावका लागि हामी धन्यवाद दिन चाहन्छौँ प्रेम परियारजी। अब धेरै छैन हाम्रो करिकरी खाना नखानु भएको साथीहरूले खाना रेडी छ, खाना खानु होला, सुन्दै पनि जानुहोस्। यो बोलिने कार्यक्रम आदरणीय गीता दिदीले भन्नुभएको थियो, यहाँ डिजे भएको भए अनि हामी सायद 12 बजीसम्म झुमझुम गरिरहन्थ्यौँ। यो बोलिने कार्यक्रम भएको हुँदा सबैलाई बोल्न चाहने साथीहरूलाई सबै कार्यक्रममा दिन सकिँदैन, हामीले यो कार्यक्रममा चाहिँ दिउनै भन्ने हामीले वचन गरेका थियौँ, हामीले आपसमा सल्लाह गरेका थियौँ। त्यसै कारणले जोसुकै साथीले पनि बोल्छु भन्ने चाहना गर्नुभएको छ भने दिने भन्ने कारणले अलिकति लामो हुन गएको छ, त्यसको लागि हामी आयोजकको तर्फबाट हामी क्षमा चाहन्छौँ। अब आफ्नो मन्तव्य राख्ने क्रममा यो मूल आयोजक समितिका सदस्य महिला नेत्री तमु समाज क्यालिफोर्निया च्याप्टरकी जनरल सेक्रेटरी व्यवसायी युवा नेत्री पनि हुनुहुन्छ उहाँ, वा अब बे एरियामा उहाँले आफ्नो किसिमको बिजनेसहरू पनि अगाडि बढाइरहनु भएको छ, र बहिनी सुनिता गुरुङलाई म आह्वान गर्न चाहन्छु। सुनिता गुरुङ, धन्यवाद चन्द्र दाई, यहाँ आज उपस्थित हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सुनिता गुरुङको सबैलाई न्यानो अभिवादन। हुन त अघि गीता दिदीले भने चाहिँ सबैले भने चाहिँ म फेरि त्यही कुरा पटक पटक दोहोऱ्याउन चाहदिनँ, हाम्रो पृथ्वी जयन्ती दिवस यहाँ आज सब टु बी अनेस्ट, म चाहिँ अनेस्टली कुरा भनिदिन्छु है, कस्तो भन्दाखेरि चाहिँ मैले यो पृथ्वी जयन्तीको बारेमा म सानो बाल्यकालमा पढेको थिएँ, जब मलाई हाम्रो प्रिन्स दाईको अनि अनिल दाईको अनि उहाँको फोन आयो र मलाई भन्नुभयो सदस्यताको लागि, अनि मैले भने ओ आई हेभ टु गिभ अ स्पिच, सो लेट्स सी, टु बी अनेस्ट मैले जे पढाएको थिएँ मैले बिर्सिसकेको थिएँ,
अझै अहि धेरै उहाँ महानुभावले भन्नुभयो अनि मैले छलङ्ग भएर आइरहेँ कि. अनि मैले अनि अघि त्यो आउँदाखेरि पनि ड्राइभ गर्दाखेरि स्पिच राखेँ पृथ्वीनारायण शाहको. हो, मैले बिर्सिसकेको थिएँ कि पृथ्वीनारायण शाहले हाम्रो हिस्ट्रीमा पूर्वकालमा हुन्छ नि 22-24 राज्यलाई एकीकरण गराएको थियो. एकता एकता शब्दमै कति विशाल शब्द हो नि होइन, त्यो सबै मैले बिर्सि नै सकेको थिएँ. र मलाई अहिले चाहिँ के लाग्छ भने लाइक धेरै भूमिका नबाँधिकन यो जुन चाहिँ कुरा अहिले हाम्रो भइरहेको छ, यो जुन चाहिँ प्रोग्राम बे एरियामा कन्सर्ट हुन्छ, अब हुन्छ नि विभिन्न संस्थाले विभिन्न प्रोग्रामहरू सञ्चालन गर्छन् लाइक अब गजल हुन्छ, यो हुन्छ, त्यहाँ हुन्छ, धेरै महानुभावहरू आउँछन् होइन. अब हाम्रो यो राष्ट्रिय एकता दिवस मलाई 2015 मनाएको भने थाहा नै थिएन. र जस अहिले जति सहभागिता भइरहेको छ नि यसलाई निरन्तरता रूप भइराख्नुपर्छ जस्तो मलाई लाग्छ. मेरो भावी पिँढी जस्तै मेरो छोरा छोरी सन्तति लाइक म आफै पढेको मान्छेले बिर्सिसकेँ हुन्छ नि भनेपछि लाइक मेरो भरि छोराछोरी लाइक मेरो श्रीमान गोरे या भनौँ या मेरो बच्चाहरू आई थिङ्क दे सुड नो. आई थिङ्क यो कुरा चाहिँ निरन्तरता रूप अगाडि गइराख्नुपर्छ जस्तो मलाई लाग्छ. र म चाहिँ हाम्रो आजको कार्य समितिलाई के भन्न चाहन्छु भने विशेष गरी हाम्रो अनिल पाण्डेज्यूलाई र हाम्रो प्रिन्स युवराज कार्कीज्यूलाई कि भावी नेक्स्ट इयर पनि हामीलाई यो प्रोग्राम कसरी निरन्तरता रूपमा अगाडि बढाइराख्ने र यसको लागि चाहिँ हामीले अब आजै हुन्छ या भोलि नै हुन्छ कसरी बैठक राखेर या कुनै स्पेसल कोअर्डिनेटर राखेर चाहिँ लाइक ओके नेक्स्ट इयर विल डु लाइक दिस समथिङ. म चाहिँ लाइक भूमिका नबाँधी सबै कुरा नभनी किन अलरेडी सबैले भनिसक्नुभयो एकताको मिनिङ सबैलाई थाहा छ. एक थुक सुकी सय थुकी नदी भने जस्तै हामी सबैजना मिलेर गऱ्यौँ भने अवश्य नै हामीले अघि भने जस्तै हाम्रो राष्ट्रियता एकता सबै एकजुट भएर मिल्यो भने हामीले हाम्रो देशको ना. आज म नेपालमा छु राइट, म मेरो विदेशी हस्बेन्ड छ, म गौरवशाली भन्छु कि म नेपाली हो, म नेपालीको छोरी हो, सिट ठाडो गरेर भन्छु, छाती फुलाएर भन्छु. तर हाम्रो झोले अब यदि पृथ्वीनारायण शाह नहुँदो हो त मैले आज म आफूले आफूलाई नेपाली भनेर हिँड्न सक्दैन थिएँ होला. सो लाइक त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने यस्तो कार्यक्रम भइराख्नुपर्छ लाइक हुन्छ नि अरू अरू कार्यक्रम बापत जु पनि. सो यति भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु. अलिक सरी म अलिकति प्रिपेरेसन थिएन अलिक भाषण दिनलाई बत्तिनँ. थ्याङ्क यू चन्द्र राई. थ्याङ्क यू सुनिता गुरुङ बहिनी, तपाईँलाई आफ्नो मन्तव्य राख्नुभयो, सुझाव पनि दिनुभयो, आउने वर्षहरूमा अझ अलिकति सबैलाई समेट्ने काम गरौँ भन्ने कुरा राख्नुभयो. अब मन्तव्य दिने क्रममा बिहेका समाजसेवी व्यक्तित्व अत्यन्तै लागि पर्नुभएका आदरणीय समाजसेवी मित्र नारायण पोखरेलजीलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्छु. नारायण पोखरेलजी, धन्यवाद चन्द्रजी, यस समारोहका सभापतिज्यू, कार्यक्रम संयोजक साथी युवराज कार्कीज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू र डेस्कमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, सहकर्मी साथीहरू र आदरणीय मित्रहरू, आज हामी सबैले महसुस गऱ्यौँ एकता भन्ने कुरा के हो. पृथ्वीनारायण शाहले जुन त्यो बेलामा एकता गर्नुभयो त्यो एकताको सन्देश, एकताको मिनिङ हामी सबैको मनमुटुमा छ. जसरी उहाँले एकता गरेर हामी नेपाली भनेर पहिचान दिनुभयो, त्यसरी नै हामी बेहेरेमा बसेका सम्पूर्ण नेपालीहरू एकता भएर हाम्रो आफ्नो कला संस्कृति रीतिरिवाज सबलाई संरक्षण गर्नको लागि एउटा हामीलाई सामुदायिक भवन, आफ्नो पाठ पूजा गर्नको लागि एउटा मन्दिर र एउटा गुम्बाको हामीलाई आवश्यक परेको छ. त्यसलाई पनि बनाउनको लागि हामी सबै त्यो एकता भन्ने शब्दलाई मनन गरी छातीमा राखेर हामी अगाडि बढौँ. अघि प्रेम भाइले भने जस्तै आगामी दिनहरूमा यो कार्यक्रम कमसेकम हामीले आफ्नो भवनमा गर्न सक्छौँ. हामी एकता गर्छौँ, हामीलाई त्यसर्थ म
नर्दन क्यालिफोर्नियामा बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली व्यक्तित्वज्यूहरूलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, हामी कम्युनिटी सेन्टर बनाउने कुरामा एकता गरौँ, त्यहाँ कुनै केही कुराको भेदभाव नराखौँ। हामी नेपाली हौँ, हामी पहिला नेपाली भएर एकता गरौँ, त्यसपछि आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा छ त्यसलाई पनि हामी सिस्टमिक क्रमशः हामी गर्न सक्छौँ। जबसम्म हामी नेपाली भएर बस्न सक्दैनौँ, नेपाली भएर बाँच्न सक्दैनौँ, नेपाललाई बचाउन सक्दैनौँ, आफ्नो रीतिरिवाज परम्परालाई संरक्षण गर्न सक्दैनौँ। त्यसर्थ म सबैलाई अनुरोध गर्दछु, एकताको मिनिङ सबैले बुझौँ र त्यसैलाई सबैले फलो गरौँ। अवश्य हाम्रो बेरिया नेपालीहरूको एउटा चाहना, एउटा सपना त्यो पुरा हुनेछ। यति भन्दै यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँसम्म उपस्थित हुनुभयो, धैर्य गरेर सुन्नुभयो, आफ्ना कुरा राख्नुभयो, मैले पनि धेरै कुराहरू बुझ्ने मौका पाएँ र मलाई खुसी लाग्यो। एकता एकतै हो, त्यो हामीले प्रदर्शन गर्नुपर्नेछ। त्यसको लागि म आफ्नो तर्फबाट के गर्नुपर्छ म तयार छु, यसरी नै यहाँहरूबाट पनि मैले अपेक्षा राखेको छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद नारायणजी, तपाईँको सुझाव यो मूल समारोह समितिले बुझ्नेछ, प्रेम भाइको सुझाव पनि बुझ्नेछ र आगामी दिनहरूमा यसलाई व्यापक गरेर लैजाने यो समितिले प्रण गर्नेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। अब ल हेर्नुहोस् त, यहाँ हामी बेरियामा रहने यति धेरै साथीभाइहरू छौँ, सानो सानो बहिनीहरू भाइहरू अथवा यो 20-21 वर्षका जोस जाँगर पुगेका भाइ बहिनीहरू हामीले एकदमै न्यून देखेका थियौँ। आज मैले एकजना मेरो छोरी प्यारी छोरी मनसुन पाण्डेलाई म यहाँ देखेको थिएँ र मनसुन पाण्डेलाई पनि मैले दुई शब्द यो विषयमा मन्तव्य दिनका लागि युवाहरूको तर्फबाट म हार्दिक अनुरोध गर्छु। मनसुन पाण्डे, आज यहाँ धेरै आइडेन्टिटीको कुरा भइरहेको छ होइन, एन्ड पृथ्वी नारायण शाह जो हाम्रो पास्ट हो, हि बेसिकली डिसाइडेड होइन ल देशमा एउटा नेपाली भन्ने आइडेन्टिटी अमङ अल द 200 कन्ट्रिज नयाँ एउटा कन्ट्रिजहरू भएको छ, नयाँ आइडेन्टिटिजहरू भएको छ र त्यो हाम्रो पास्ट हो भनेदेखि हाम्रो नयाँ फ्युचर आई थिङ्क अमेरिकन नेपालीज आई थिङ्क द्याट वुड बी द करेक्ट टर्म। जस्तो जब हामी अगाडि बढ्छौँ अहिलेसम्म 100% नेपाली छ तर फ्युचरमा हाफ नेपाली हुँदै जानेपछि अमेरिकन नेपालीज हुन्छ, द्याट इज गोइङ टु बी आवर न्यू आइडेन्टिटी। त्यो आइडेन्टिटीको लागि चाहिँ आइएम जस्ट रिक्वेस्टिङ होइन, यहाँ देयर इज अ थिङ कल स्टेरियोटाइप, जस्तो यहाँ इन्डियन्सहरू हुनुहुन्छ, चाइनिज, वट एभर, एभ्रीबडी हेज अ स्टेरियोटाइप, हाम्रो नेपालीहरूको पनि स्टेरियोटाइप हुन्छ। जस्तो मेरो हाई स्कुलमा, मेरो कलेजमा मेरो साथीहरूले म फर्स्ट नेपाली थिएँ होइन, उनीहरूले भेटेको मेरो थ्रुबाट उनीहरूले एउटा नेपाल भन्ने देश छ भनेर चिन्यो होइन। सो हाउ आई एक्ट, हाउ आई ट्रिट देम, हाउ आई एम टु देम, that is their representation of Nepal. So I'm just going to request you, aja yaha kati jana business owner haru hununcha jasto ekdamai proudly, you know, Nepali restaurant, Nepali salon chalaunu huncha, you know, treat them very nicely, ekdamai ramrali aphno kaam ma just excel it, so that Nepali American haruko stereotype chai hard working, positive hos. So yeah, hamro identity, I'm so glad everybody wants to preserve our identity and sabai jana yasto mehnat garnu huncha र फ्युचरको आइडेन्टिटी चाहिँ जस्तो पास्टको आइडेन्टिटीमा राम्रो कनेक्टेसनहरू छ, फ्युचरको पनि इक्वली त्यति नै राम्रो होस्। थ्याङ्क यू छोरी, कति राम्रो सुझाव, कति राम्रो एउटा चाहिँ जागर जोस, तपाईँको प्रेरणाबाट बिहारमा रहनुभएका तपाईँका समकक्षी भाइ बहिनीहरूलाई पनि प्रेरणा जागोस् भन्ने हामी कामना गर्छौँ। अब त्यति धेरै छैन, सबै बोल्न चाहने साथीहरूलाई हामीले आज छोटो छोटो समयमा आफ्नो मन्तव्य राख्न दिइरहेको छौँ। मैले यहाँ देखिरहेको छु नेपाली जनसम्पर्क समितिका कार्यवाहक अध्यक्ष नारायण खनालजी गइसक्नु भएको जस्तो लाग्यो, त्यस्तै हाम्रो यहाँ नारायण एनसिसी युएसएका सदस्य दिल्ली भट्टराईज्यू, आइसिसी सदस्य दिल्ली भट्टराईज्यू नि समयको पाबन्दीले गर्दा हिँड्नुभयो जस्तो लाग्यो, त्यस्तै हाम्रो हामीले राखेका थियौँ उहाँहरूलाई वक्ताका रूपमा, त्यस्तै हाम्रो नेपाल सरकारका नेपाल सरकारको तर्फबाट बे एरियाका सान फ्रान्सिस्को क्षेत्रका पर्यटन दूत तथा नाम्सका पूर्व अध्यक्ष घनप्रसाद दवाडीजीको पनि हामीले राखेका थियौँ, सायद समय अभावले उहाँ पनि जानुभयो जस्तो लाग्यो। यहाँहरूलाई हामी अवश्य पनि सम्मान गर्न चाहेका थियौँ, दिने समय दिन चाहेका थियौँ। अब यसै क्रममा नेपाली जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्निया तर्फबाट आफ्नो सानो
दुई शब्द मन्तव्य राखिदिनु हुनुलाई महासचिव हरि भट्टज्यूलाई म हार्दिक अनुरोध छु। हरि भट्टज्यू, धन्यवाद आदरणीय चन्द्र धिराललाई। समय छोटो छ, छोटो समयमा सानो छोटो कुरा गर्छु, धेरै कुरा गर्दिनँ किनभने समयको पाबन्दीलाई ध्यान दिनुपर्छ। आजको यस 297 पिपी जयन्तीको आयोजक समितिका सभापति महोदय, व्यासमा आसन गर्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, पृथ्वी यहाँ उपस्थित जति रहनुहुन्छ र पछाडि रहनुभएका सम्पूर्ण संस्थाका प्रतिनिधि, उपस्थित महानुभावहरू, दिदीबहिनी, दाजुभाइ तथा पत्रकार मित्रहरू, सम्पूर्ण सबैलाई मेरो सन्ध्याकालीन जय नेपाल गएका जय नेपाल। मुख्यतः के कुरा छ भन्दाखेरि, सर्वप्रथम पृथ्वी जयन्तीको अवसरमा पृथ्वी सेवा पदकबाट सम्मानित हुनुभएका आदरणीय एनसिसी का सभापति, नेपाल जनसङ्घ समिति तथा एनआरएनका केन्द्रीय सल्लाहकार उत्तम कार्कीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले राम्रो काम गर्नु भएर उहाँले चाहिँ जुन पदक पाउनुभयो त्यसको लागि, र यस्तै अनुकरणीय कामहरू अरूले पनि सिक्नुपर्नेछ। र पृथ्वी नारायण शाहको बारेमा म यहाँ एक दिनमा हामीले छोटो समयमा व्याख्या गरेर गर्न सक्दैनौँ, किनभने धेरै छ। उहाँको बारेमा धेरै बहसहरू भएको छ, धेरै किताबमा ठेलीहरू लेखेको छ, धेरै इतिहासहरू लेखेको छन्। हामीले दुई घन्टा बसेर एकाध छलफल गरेर अपूर्ण हुन्छ, त्यो पूर्ण हुँदैन। तर सबैलाई थोर बहुत इतिहास थाहा छ, तर इतिहास कसैले मेट्न खोजेर मेटिन सकिँदैन, इतिहास इतिहास हो। र उहाँले चाहिँ दुई तिनवटा कुरा आयो, उहाँ चाहिँ गोर्खाबाट नेतृत्व गर्नुहुन्थ्यो, गोर्खा राज्यबाट उहाँले सम्पूर्ण नेपाललाई एकजन गरेर नेपाललाई परिचय दिनुभयो। उहाँले गोर्खा नै राख्न सक्नुहुन्थ्यो, गोर्खा चेन्ज गर्नु भएर उहाँले नेपाल राज्यको दिनुभयो, सुरुवात गर्नुभयो। त्यो मात्र होइन कि उहाँले राजधानी पनि गोर्खा बनाउन सक्नुहुन्थ्यो, गोर्खा राजधानी बनाउनु भयो, काठमाडौँ बनाउनु भयो। झन्डा यो उहाँ यो भक्तपुरको झन्डा हो, यो उहाँले आफ्नो छुट्टै झन्डा राख्न सक्नुहुन्थ्यो। मैले भनेको एउटा विभिन्न कुराहरू, उहाँले जुन त्यतिखेर 300 वर्ष अगाडि उहाँले गर्नुभएको प्रेडिक्ट, जुन दूरदर्शिता थियो त्यो अहिलेसम्म काम लागेको छ, कालजायी छ र भविष्य पनि हुनुहुन्छ। त्यस कारण गर्दा उहाँ एक नेता हुनुहुन्थ्यो कुशल, उहाँ शासक हुनुहुन्थ्यो, उहाँ योद्धा हुनुहुन्थ्यो, उहाँ विश्लेषक हुनुहुन्थ्यो, राजनीतिक हुनुहुन्थ्यो, एभ्रिथिङ हुनुहुन्थ्यो। उहाँ त्यही भएर नै अहिले हामी मान्छौँ। त्यस कारणले हामीले पिपी जयन्ती मनाउन आवश्यक छ। संसारमा विभिन्न देशमा इतिहास छ, त्यो इतिहास भेट्नु हुँदैन। यहाँ पनि जर्ज वासिङटनले चाहिँ युनाइटेड गरेको हुन् संयुक्त राष्ट्रसङ्घलाई, सम्पूर्ण देशमा छ, उहाँले कहिले पनि बिर्सिनुहुन्न। विभिन्न व्यक्तिहरू चेन्ज हुन्छ, सन्ततिहरू खराब भए, सन्ततिहरू उहाँका सन्ततिहरूले राम्रो काम गरेर खराब बाटोहरूलाई रङ भयो भनेर उहाँलाई हामीले आरोप लाउनु पाइँदैन। उहाँका सन्ततिहरू के थिए, पछि के भयो त, उहाँले चाहिँ ज्ञानेन्द्र शाह चाहिँ प्रतिगमन भएर निस्के, उहाँले उनी गए जस्तो काम गरौँ उस्तै भोग पाउँछ। तर उहाँलाई हामीले सम्पूर्ण उहाँको सन्ततिहरूको दोष उहाँमा थुपर्न हुन, उहाँलाई सम्मान गर्नुपर्छ। उहाँलाई सम्मान गर्न सिक्यो भने हाम्रो सम्मान हुन्छ। अहिले भर्खर बहिनीले भन्नुभयो हाम्रो आइडेन्टी के त, हामी नेपाली झन्डा बोकेर यारी भण्डारीले अमेरिकाको संसदमा बेद छुँदै गर्दा, बेद छोएर आफ्नो चाहिँ आफ्नो शपथ लिँदै गर्दा कति गौरव भएको छ हाम्रो, त्यो गौरवको हुने स्थिति कहाँबाट आयो। त्यही भएर गौरव पनि काम गर्नुहुन्छ, हामी उहाँलाई सम्मान गरेर सिक्नुपर्छ। तर आफूले सम्मान गऱ्यो भने पनि बल्ल आफ्नो सम्मान हुन्छ, त्यो राजनीतिकहरूले पनि जान्नुपर्छ। र हाम्रो युवा मित्र उहाँको पनि कुरा म जोड्दै भन्छु, प्रतिशील भन्नुभएको थियो, उहाँ चाहिँ 19-20 वर्षमा राजा हुनुभयो, उहाँले 31 वर्षमा शासन गर्नुभयो, उहाँले कुशल व्यवस्थापन गर्नुभयो। सायद त्यस्तै कुरा हामी अरूले पनि सिक्नुपर्छ। उहाँले चाहिँ छोटो समयमा जसरी चाहिँ त्यतिखेर 300 वर्ष अगाडि शिक्षा थिएन, हेर्नुहोस् अहिलेको नेपाल हेर्नुहोस् हामी कति पछाडि छौँ, न शिक्षा छ, न बाटो छ, गरेटो छ, न औषध उपचार छ। त्यति 300 वर्ष अगाडि उहाँको इमेजिनेसन, उहाँले जुन गर्नुभएको छ, उहाँले दूरदर्शिता, उहाँले जुन विश्लेषण छ, उहाँले ज्ञान कहाँ लिनुभयो, उहाँको जुन उहाँको कुशलता, त्यो हामीले महान छ। त्यो भएर उहाँ बढमाएर दिइरहेको छौँ, उहाँलाई मान्नुपर्छ। त्यस कारण गएर पृथ्वीनारायण शाह राष्ट्रिय एकता दिवस हामीले मनाउँदै जानुपर्छ, इतिहास खुल्छन् हुँदैन। र यो समय उपलब्ध गराउनु भएका आयोजक समितिलाई सम्पूर्ण धन्यवाद दिँदै म बिदा हुन्छु यहाँबाट। जय नेपाल, धन्यवाद। युवा जुजारू भाइ जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्नियाका च्याप्टर महासचिव हरि भट्टज्यू, तपाईँको सारगम्भीर सुझावको लागि हामी आयोजक मण्डल धन्यवाद दिन चाहन्छौँ। अब त्यस्तै आफ्नो मन्तव्य राख्ने क्रममा अलिकति लामो भइरहेछ यो प्रोग्राम, यहाँहरूले धैर्यतापूर्वक सुनिरहनु भएको छ, देश विदेशमा बसेर अनलाइनमा हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आयोजक समितिको तर्फबाट हामी नमन गर्न चाहन्छौँ। अब यो पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर 2015 नै अत्यन्त जुझारु साथ लाग्नुभएका र यो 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 विषयमा काफल रेस्टुरेन्टका ओनर पनि हुनुहुन्थ्यो उहाँ त्यति बेला, प्रिन्स युवराज कार्की, र अर्का भाइ हुनुहुन्थ्यो हाम्रो सुजित सिंह जो एनएनसीका पूर्व सचिव हुनुहुन्छ, युवा जुझारू भाइ समाजसेवी, उहाँ हरेक कुरामा
समाजका हरेक गतिविधिमा आफ्नो समावेश गराउनुहुन्छ, आफूलाई अगाडि बढाउन चाहनुहुन्छ र सहयोग पुर्याउनुहुन्छ। भाइ युवा भाइ जुझारु भाइ सुजित सिंहलाई म आफ्नो मन्तव्य राख्नुको लागि हार्दिक अनुरोध गर्छु। सुजित सिंह नमस्कार, यहाँ आसनमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। के अरे आजको सभाका सभापति महोदय र यहाँ बस्नुभएका पत्रकार सजन र देवी सबैमा मेरो नमस्कार। हामी यो पृथ्वी जयन्ती काफल रेस्टुरेन्टबाट सुरु गरेका थियौँ र मैले अहिले अहिलेसम्म यो कन्टिन्यू भइरहेछ, राम्रो कुरा हो। तर दुई तिनवटा कुरा मैले पठाउनु पर्ने जरुरी थियो। जुन बेला हामीले काफलमा सुरुवात गरेका थियौँ त्यति बेला हामीले फुलमाला र अबिर राखेर रा, पृथ्वीनारायण शाहलाई नमस्कार गरेका थियौँ। आज मैले त्यो कमी महसुस भएको देखेको छु र आज सबैहरू सबैजनाको तर्फबाट म नमस्कार गर्दैछु। पृथ्वीनारायण शाहबाट मलाई दिएर सबैलाई एकचोटि नमस्कार गरिदिनु र अनुरोध पनि गर्दछु। र हाम्रो धेरै वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदम राम्रो कुराहरू भन्नुभयो। हाम्रा आदरणीय दाजु अङ्कल जे भन्दा पनि हुन्छ, उहाँहरूको शब्द सुनेर त आफूसँग कुनै शब्दै छैन। धेरै राम्रो शब्दहरू आएको थियो, थ्याङ्क यू सो मच। र उहाँका धेरै कुराहरू राम्रा नराम्रा पनि कुराहरू थिए, तर एउटा कुरा हामीले विश्वास गर्नै पर्छ, हामीले इतिहास मेटायो भने हाम्रो भविष्य रहन्छ भन्ने कुरा हामीले नसोचे पनि हुन्छ, भोलि जे पनि हुनसक्छ। त्यसैले अहिले हामीले वक्ताहरूले धेरै कुराहरू भन्नुभयो, इतिहासको धेरै कुराहरू खोल्यो भने सबैको इतिहासमा केही राम्रा नराम्रा कुराहरू छन्, तर देश निर्माण गरेका हाम्रा पृथ्वीनारायण शाहलाई हामीले सम्मानपूर्वक नै एकता दिवस मनाउनु पर्ने हुन्छ र हामी सबैजना त्यसमा लागौँ। हामी आफैमा पनि एकता हौँ, तर यो राम्रो कुरा हो, सबै राम्रो भइरहेछ। र अहिले पनि म भन्छु, दाल त पाक्यो तर कहीँ नुन छुट्यो जस्तो फिल भएको छ। त्यसैले साथीहरू अबदेखि यो प्रोग्राम गर्दा योभन्दा राम्रो गरौँ। त्यति बेला टेबलहरू बेन्चहरू पुरै भरेका थिए, अहिले डेस्क बेन्चलाई मात्रै बोलेका छौँ हामीले, छँदै छैनन् मान्छेहरू। मेन वक्ताहरूलाई लास्टमा राख्ने कोसिस गरौँ, किन उहाँहरूको स्पिच सुन्दा हामीले ताली बजाउँदा थाकिसकेका छौँ। अब उहाँहरूले हामीले बोलेको त्यसपछि लास्टमा उहाँहरूले त्यसको विश्लेषण गरिदिए राम्रो हुन्छ, त्यो हामीले अहिलेदेखि स्टार्ट गरौँ। र हाम्रा पृथ्वीजीले भन्नुभएको थियो, अरू रामकाजी साहबजीले भन्नुभएको थियो, अब एकचोटि युवालाई पनि हेरौँ। 21 वर्षमा उहाँले संसार लेख नेपाल एक बनायो भने हुनसक्छ त्यस्तै युवाहरू बेरिया बनाउँछन् कि। त्यसैले सबैजनालाई वन्स अगेन हामी एकता दिवस जय पृथ्वीनारायण शाह। थ्याङ्क यू युवा भाइ सुजित सिंहज्यू, तपाईँको सुझावलाई साँच्ची नै हो। त्यो फुलमाला चढाउने भन्ने हामीले हाम्रो कार्यक्रम पनि थियो, अलिकति यो ठाउँको अभावले गर्दाखेरि त्यो मिलाउन सकेनौँ। आगामी दिनहरूमा आयोजक समितिले यसलाई अझै विचार गरेर लाने नै छ। तपाईँको सुझावको लागि साह्रै धन्यवाद दिन चाहन्छौँ हामी। अब हामीसँग त्यति धेरै छैनौँ, यो मैले अघि नै माफी मागिसकेको छु यहाँहरूसँग, तलमाथि भइरहेछ। अब अत्यन्त धेरै समयदेखि सोसाइटीमा अत्यन्त समय दिएर काम गरिरहनु भएका डिसी नेपालका हाम्रा संवाददाता क्यानरन एनसिसी युएसएका अमेरिकाका पूर्व मिडिया कोअर्डिनेटर युवा नेता सर्वज्ञ वाग्लेजीलाई म दुई शब्द मन्तव्यको लागि आग्रह गर्छु। सर्वज्ञ वाग्लेजी, अध्यक्ष महोदय, ड्यासमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व र त्यता बस्नुहुने आदरणीय व्यक्तित्व र साथीहरू, दिदी बहिनीहरू, भाउजू हुनुहुन्छ त्यहाँ, सबैलाई मेरो नमस्कार नमन छ। मलाई सबै बोल्नु भयो, बोल्न मन त थिएन। मलाई दुईवटा कुरा भन्न मन लाग्यो, एउटा उत्तमजी र उत्तमजीको परिवार लक्ष्मी सधैँ बाहिर समाजमा हिँडेको हिँडै गरेर देखाएको छु मैले, त आज सम्मान भयो है। पूर्व छातीभित्र बस्ने देश मेची महाकाली बजाइदिनुहोस्,
बजाइदिनुहोस् खुसीले उत्तमलाई ताली। बजाइदिनुहोस् सम्मानपूर्वक उत्तमलाई ताली। हजुर धन्यवाद। र मैले ताली त बजाउनु भयो, अब उत्तमजीसँग अनि हाम्रो चन्द्रजी र धनञ्जय यहाँ हुनुहुन्न, उहाँले सुन्नुहोला, उहाँ अनि बे एरियाका यहाँ सम्पूर्ण प्रतिनिधित्व पात्रहरू हुनुहुन्छ। यो विषयमा मैले जसरी भगवान् कृष्णले बार्बरसँग माग्नुभएको थियो केही चिज, त्यस्तै म तपाईँहरूसँग एक चिज माग्न चाहन्छु, वचन माग्न चाहन्छु। मलाई पटक पटक यहाँहरूलाई थाहा छ, धेरै ठाउँमा म गर्छु कार्यक्रमहरूमा, मलाई बाल्टिमोरकाले हाम्रो सबैभन्दा बिग्रेको समाज यहाँ भनेको त त्योभन्दा खतम यहाँ सेन्ट सन फ्रान्सिस्को रहेछ। ट्याक्सिसबाट त्यही भने सबैबाट भने मेरो दिल धेरै रोयो। म तपाईँहरूलाई एउटा आग्रह विन्ती गर्न चाहन्छु, आज राष्ट्रिय एकताको दिन वचन दिनुहोस्, तपाईँहरू सबै मिल्नुहोस् र यहाँ बाहिरको लागि यहाँ तपाईँहरू ग्रुप नहुनुहोस्, भित्रभित्र हुनुहोस्, बाहिर नहुनुहोस्, हामी मिलेको देखाइदिनुहोस्, त्यति मेरो यहाँहरूसँग। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश मिठो लाग्छ, राम्रो लाग्छ, आफ्नै भाषा देश हो हजुर, आफ्नो भाषा आफ्नो भेष सबैलाई राम्रो लाग्छ, सबैलाई मिठो लाग्छ, त्यसैले त हामी यसरी उभिएका छौँ। यहाँहरू सबैले भन्नुभयो, म यहाँहरूलाई छुटेका कुराहरू भन्न चाहन्छु, किनकि म पनि हिस्ट्रीको एउटा उठिएँ र स्टुडेन्ट एउटा के भने, संसारमा गुन्द्रुक बन्दैन, नेपालमा किन भन्छ, 2200-2400 राज्यहरू आक्रमण गरे हा, सागपात पनि फाँड्दिए हा, सबै गरे हा, लह अनि काटेर राखेको सागलाई लर, अब यो त लुकाउनु पऱ्यो, सबै लानु थाल्यो, भोलि त तरकारी चाहियो भनेर त्यो साग लर तल राखेपछि अनि त्यो पछि अब 10 दिन 15 दिनमा घर फर्किनु पऱ्यो, फर्किन निकाल्दा त एकदम पका, त्यही पनि पकाउनु भने पकाउँदा त गएर मिठो, अहिले यो रसमो भन्छ तपाईँको चाहिँ उसमा साउथ इन्डियामा कति चिज हालेर बनाएको रसमो भन्दा हाम्रो गुन्द्रुक मिठो छ, सिन्की त्यसै सिन्की भन्दिनुहोस् गुन्द्रुक नभन्दिनुहोस्, सिन्की पनि गुन्द्रुक, काठमाडौँबाट सिन्की सुरुवात भयो, त्यसैले सुरुवात गुन्द्रुक पनि। अनि अर्को एउटा कुरा, छुटेको कुराहरू मलाई भन्न मन लाग्यो, त्यो दिन राति कहिलेकाहीँ घर परिवारमा नि हुन्छ होला, राति आफूले देखेको सपना, मैले त आज सूर्यलाई मिलेँ भनेर श्रीमतीले भन्दा, आमाले भन्दा, राजाले गाला पड्काइदिनु भयो, उता फर्केर सुत्नु भयो, रोको रोइ, अनि रोएपछि अनि भोलिपल्ट उठेर, अनि भोलिपल्ट उहाँ उठेपछि अनि किन रोको त भने, तिमी चाहिँ के अरे हजुरले मलाई यसरी कुट्ने, मैले सूर्य निले भन्दाखेरि के बिराएको थिएँ र, राम्रो भयो फेरि तिमी सुच्यौ कि भनेर मैले कुटेको, हाम्रो चाहिँ यस्तो छोरो हुने भयो, सूर्य जस्तै भगवान् आएर जमिने भयो। त्यही बालकले लखाऊ भनेर एकजना शक्तिलाई अहिले पनि मान्छन्, वास्तवमा नेपालमा त्यो शक्ति छ, हामीले देखेका छौँ, कोही देवी भएर बोलेका छन्, कोही चाहिँ मन्दिरभित्र त्यसरी बोलेका छन्, हामीले देखेका छौँ, कोही कतिपय तपाईँहरूलाई थाहा होला, तपाईँहरू पनि घरमा हजुरबाहरू हुनुहुन्थ्यो र म यो दिन यति बेला यसरी मर्छु भनेर उहाँ सिधै बसेर बित्नु भयो, उहाँले आफ्नो चिना आफै हेरेर बित्नु भयो, त्यो एउटा शक्ति हो, त्यस्तो शक्ति भएको देश जहाँ तपाईँको भगवान् बुद्ध जन्मिनु भयो, जहाँ सगरमाथा सारा चाहिँ तपाईँको चाहिँ उदानी संसारले आज चिन्ने देश बन्यो, त्यो देश आज पृथ्वीनारायण शाहका कारणले भयो, 2200-2400 राज्यहरूको आक्रमण, उताबाट तपाईँको शक्तिशाली देशले सारा संसार निल्दै आउँदाखेरि अब मैले चाहिँ केही गर्नुपर्छ भनेर उनले भगवान् शक्तिशाली देवताको रूपमा लिइन्छ, गोरखनाथको चाहिँ आशीर्वाद पाएर त्यो एकतालाई उहाँले सन्देश दिनुभयो, त्यो एकता सबैभन्दा ठुलो कुरो हो। मैले आज यहाँहरूमध्ये हजुरहरू कसैलाई गाली गरेँ भने मलाई पनि छोड्नुहुन्न, केही भने भने छोड्नुहुन्न, तर मैले हात जोडेर होइन भनेर सँगै भने छोडिन्छ, र यो सहनी यो एकता दिवसको चाहिँ यो चाहिँ निर्माण हामीले यहाँबाट सुरु गरौँ, आफै भित्रबाट सुरु गरौँ, अब कोही केही हुने होइन, हेर्नुहोस् अब को मान्छेको ठेगान छैन, को कहिले के हुन्छ भन्ने कुरा, तर आखिर हामी यहीँ बस्छौँ, हाम्रो छोरछोरी यहीँ बस्छन्, हेर्नुहोस् हामी तेह्रै दिने दाजुभाइ जस्तो हो, हामी मर्दा पर्दा हामी नै चाहिन्छौँ, हामी यही ठाउँमा बस्छौँ, त्यसो भएपछि हाम्रा छोराहरूलाई संस्कार दिनको लागि पनि हामीले चाहिँ एकताको यहाँबाट सुरु गरौँ र यो भन्दै यो बे एरियामा राम्रो कार्य भयो, पहिलोचोटि मनाउँदा पनि म आएको थिएँ र म चाहिँ आफ्नो पुर्खा आफ्नो उसलाई चाहिँ म मान्छु र एउटा कुरा के छ भने हामीले एउटा ठुलो कुरो सिकेका छौँ, हामीले चाहिँ सम्मान सिकेका छौँ, आफूभन्दा ठुलालाई सम्मान गर्न सिकेका छौँ, सानोलाई पनि सम्मान गर्न सिकेका छौँ, जो मान्छे सानो हो, जो मान्छेले चाहिँ अरूभन्दा चाहिँ सानो भएर हिँड्छ, आज हेर्नुहोस् त मैले अस्ति एकचोटि हेरेँ, म पनि
एउटा चाहिँ सबै गणतन्त्रमा जाँदाखेरि गणतन्त्रवादी एउटा पार्टी उलिएर हिँडेको मान्छे हो। मैले ज्ञानेन्द्र शाह, मैले वीरेन्द्रलाई चाहन्थेँ, ज्ञानेन्द्रको पहिलाको ऊ देखेर मैले चाहेको थिइनँ, र त्यस्तै पारसजीको ऊ देखेर मैले ऊ थिएन भने, अस्ति मैले हेरेँ एउटा भाषण सुने, अहिलेका नेताहरूभन्दा धेरै उच्च स्तरको छ ज्ञानेन्द्रको, हात जोड्दै हिँडेको छन् ज्ञानेन्द्र। ज्ञानेन्द्र जस्तो राजा जस्तो मान्छे त्यति तल गरेर हात जोडेर तपाईँ नै हुनुहुन्छ भन्दै एक वचन बोल्दा हामी, जो बोल्दा आज पनि सैनिकहरू बाहिर निस्किन्छ होला भने फलेको वृक्ष निहुरिन्छ। तपाईँहरू फलेको वृक्ष हो, तपाईँहरू मिल्नुहोस् यहाँ, यहाँ एकताको सन्देश ल्याउँ, यहीँबाट अब सुरु गरौँ, अर्कोचोटि राम्रोसँग मनाऊ, यो भन्दै यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। अत्यन्त तेज तेजयुक्त कुरा आफ्नो राख्नुभयो सर्वज्ञ वाग्लेज्यू। तपाईँको सुझावलाई हामी यो मूल आयोग समितिले अगाडि सुनेर नै लैजानेछ आगामी दिनहरूमा। अब हामीहरू लगभग लगभग हामी अन्तिम अन्तिममा पुगेका छौँ। हामीले शनि सगरमाथाका शनि सगरमाथा समाजका अध्यक्षज्यूलाई पनि हामीले राखेका थियौँ, उहाँ पनि आफ्नो समयभावले जानुभएछ। किनभने हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेछौँ आयोजक समितिले कि आज बोल्न चाहने सबै साथीहरूलाई हामीले अवसर दिने भन्ने हाम्रो कुरो नै थियो। यसै कारणले म फेरि उहाँहरूलाई हामीले राखेका थियौँ, उहाँहरू जानुभएछ, मैले फेरि पनि यो कुरो स्मरण गराउन चाहेँ। अब आफ्नो मन्तव्य राखिदिनु हुन लायन्स क्लब अफ ब्रगरी अन्नपूर्णका पूर्व अध्यक्ष तथा एनएएनसीका वर्तमान उपाध्यक्ष महिला नेत्री जुजारू नेत्री हेमा पनेरुजीलाई म हार्दिक अनुरोध गर्दछु। हेमा पनेरु, नमस्कार एन्ड गुड इभिनिङ सबैजनालाई। मलाई बोल्न त मन थिएन, म तर्की तर्की हिँडिरहेकै थिएँ, तर मलाई जहाँ कार्यक्रममा गए पनि लास्टसम्म सबैको सुन्न मन लाग्छ, र सुनेपछि त्यहाँ एकदमै यो गोर्खाली भएर होला रगत भित्रैदेखि तातेर आउँछ, अनि दुई चार कुराहरू बोलौँ बोलौँ जस्तो लाग्दछ, र बोल्नमा कुनै गल्ती भएमा म पहिले नै हजुरहरूसँग माफी माग्न चाहन्छु। यस सभाका सभामुख महोदय, कार्यक्रम संयोजक सभामुख महोदय अनिल पाण्डेज्यू, कार्यक्रम संयोजक प्रिन्स युवराज कार्कीज्यू, ड्यासमा आसनगत हाम्रा माननीय व्यक्तित्वहरू र दिदी बहिनी दाजुभाइहरू, हजुरहरूलाई फेरि पनि मेरो एकता एउटा मात्रै हातले होइन दुईवटा हातले फेरि पनि नमस्कार नमस्कार भन्न चाहन्छु। र विशेष गरेर यहाँ धेरैजनाले एकताको बारेमा भनिसक्नुभयो, मलाई पहिले के भन्न मन पर्यो भने हामीहरू अब एकताको कार्यक्रम गर्दा, पृथ्वीनारायण शाहको कार्यक्रम गर्दा दुईजना तिनजना जति हाम्रो यो ढोकामा बसेर मानिसहरू जान लाग्नुभयो भने ए कता भनेर उहाँहरूलाई चाहिँ यता भनेर भित्र लिएर आउन पर्ने हो कि जस्तो मलाई चाहिँ त्यस्तो अनुभव भयो। र पनि जतिजना आइदिनु भयो हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यो सुरु यो हाम्रो काफल रेस्टुरेन्टबाट सुरु हुँदाखेरि त्यति बेला पनि उहाँहरूको जोस र जाँगरको लागि मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद मैले भनेको थिएँ। आज पनि जो आयोजक संस्था आयोजक हुनुहुन्छ, नौजना दसजना कतिजना हुनुहुन्छ भनेको सुनेको छु, उहाँहरू सबैजनाले यो सम्भव गराउनु भएको लागि, तपाईँहरूको समयको लागि, टाइम इज मनी भनिन्छ अमेरिकामा, तपाईँले दिनुभएको त्यो समयको लागि त्यागको लागि हृदयदेखि म सल्युट गर्न चाहँदछु, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै एकता सदा सर्वदा देख्न सकियोस्। मलाई भाषण गर्न त्यति साह्रो त आउँदैन, र पनि म एकदम हृदयदेखि बोल्ने मान्छे हो, म कुनै त्यो एकदम पहिलेदेखि प्लान गरेर सोचेर ल्याएर यो भन्छु भनेर मेरो कहिले पनि त्यो हुँदैन। जब म देख्दछु अनि म आफ्नै मनले सोचेर अनि यो चाहिँ मैले भन्न पाएदेखि हुन्थ्यो भन्ने म सोचेर मात्र यहाँ बोल्न आउँदछु। थ्याङ्क यू सो मच। र मलाई आज यी सबै भाषणहरू सुन्दाखेरि के भन्न मन पर्यो भने हामीले राष्ट्रिय गानमा राष्ट्रिय गीतमा नै भनेको छ, हाम्रो राष्ट्रिय गीतमा सय थुम्का फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली सबै सर्व त्यो प्रनाउन्सिएसन चाहिँ अलिक बिग्रियो भने अब सर्वज्ञ वाग्ले भनेर पनि उहाँ हाम्रै मान्छे हुनुहुन्छ, सरी पर्दा होइन बिग्रियो भने अमेरिका बसे अलिक दुई चार वर्ष घर होला भनेर माफी गरिदिनु होला। सबै जाति भाषा धर्म, सबै जाति भाषा धर्म,
संस्कृति छ विशाल वीरहरूको रगतले स्वतन्त्र र अटल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल राष्ट्रिय गीतमा नै सबै धर्म भाषा जाति संस्कृति भनिसकेको छ भने हामी यहाँ कोही छुत छैन कोही सानो छैन कोही ठुलो छैन यसले गर्दाखेरि कसैले पनि प्लिज आफूलाई चाहिँ म सानो म यस्तो भनेर कहिले पनि आत्मग्लानी नगरिदिनु होला जब हामीले आफूले आफैलाई नै यसरी सोच्छौँ भने हाम्रो उन्नति र प्रगति कहिले हुन्छ र हामी त्यो सोचबाट हामी कहिले माथि जान्छौँ त आज मैले धेरै ठाउँमा गएको छु त्यहाँ क यहाँ अमेरिकामा कसैलाई पनि छुवाछातको लागि कसैले काहीँ पनि कसैलाई पनि रोकेको मैले काहीँ पनि देखेको छैन म अनेस्ट भन्न चाहन्छु मैले काहीँ पनि देखेको छैन त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यहाँ जे जति कुराहरू आए जे जति कुराहरू भए एकताको बारेमा हामीले चाहिँ त्यसलाई चाहिँ मनमा लिएर पृथ्वीनारायण शाहले चाहिँ त्यो एकता न त्यो हाम्रो चाहिँ राष्ट्र एकीकरण नगरेको भए आज हामी नेपाली नै हुन्थेनौँ आज कति ठाउँमा कति देशमा त वीर गोर्खाली भनेर हामी चिनिन्छौँ म एउटा गोर्खाको हो गोर्खाको भरे हो भनी भन्नु नआउनु होला मलाई बेला बेलामा कार्यक्रममा मलाई गीत गाउन मन लाग्छ म त हजुर पढे है गोर्खाको बिर्सिनु भयो मासु भात पोर्खाको भनेको मतलब चाहिँ तपाईँले नबिर्सिनु है कसैले कसैलाई पनि बिर्सिनु हुँदैन भन्ने कुराहरू हो भाषण बोल्दै जाँदा लामो कुराहरू हुन सक्दछ अनि जे जति गर्नुभयो फेरि पनि आयोजकहरूलाई धन्यवाद दिँदै जो जति यहाँ आइदिनु भयो एक समयसम्म बसिदिनु भयो अनलाइनबाट हेरिराख्नु भएको छ हजुरहरू सबैजनालाई धन्यवाद दिँदछौँ धेरै भोक लगाएर पनि यहाँ बसिराख्नु भएको छ हजुरहरू नै हो है अबको नेता आदि सुनेर आदि मात्रै बोलेर आदि मात्रै गरेर हिँड्नेहरू नेता होइन तपाईँहरू नेता बन्न चाहनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म बस्नुहोस् सबैको कुराहरू सुन्नुहोस् र मुखले मात्रै भन्ने होइन आफ्नो व्यवहारले कामले गरेर देखाउनुहोस् त्यसको लागि हेमा पनेरू र मणि नेपालीलाई जे तपाईँहरूले सुम्पिनुहुन्छ त्यसको लागि हामी तयार छौँ तन मन धन हामी दिन तयार छौँ हामी धनका धनी छैनौँ हामी मनका धनी छौँ हाम्रो हृदयको चाहिँ गलैँछा ओछ्याएर सधैँ हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ प्लिज हामीले के गर्नुपर्छ हामीलाई भनिदिनु होला म मानिसहरूलाई यही भन्छु कि आफू बोल्ने अनि जानी अर्काले बोलेको नसुन्ने अनि बिचमा गएर यहाँ हामीले नेपालबाट चाहिँ हामीले त्यो फोन गर्दाखेरि हाम्रो त्यो भाइबरमा आदि मात्रै सुनिन्छ अनि न गर भन्यो भने गर मात्रै सुनिन्छ अनि न नै सत्य हुन्छ जुन चाहिँ त्यस्तो कुराहरू चाहिँ हामी त्यस्तै हो जब हामी कार्यक्रममा आउँछौँ यो कार्यक्रममै बोल्ने कार्यक्रम त हो नि यो डान्स गर्ने कार्यक्रम त होइन नि एउटा मान्छेको एउटा पृथ्वीनारायण शाहको बारेमा भन्ने कार्यक्रम हो सबैजनाले भन्ने सुन्नलाई झ्याउ छ्या भन्ने भने किन आउने होइन किन आउने त्यही भएर यस्ता कार्यक्रमहरूमा चाहिँ प्लिज धैर्य धारण गरेर सुनिदिनु होला धेरै बोल्यो भने सरी भन्दै मेरो हृदयमा भएको कुराहरू मैले राखेको हो फेरि पनि सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै पृथ्वीनारायण शाह भनेको चाहिँ हाम्रो पुर्खा हो हामीले पुर्खालाई कहिले पनि भुल्नु हुँदैन जसरी एउटा बाउ छोरछोरीले बाउलाई जन्म दिने बाउलाई भुल्यो भने ऊ ठुलो भएको के काम त केही काम छैन मेरो बुवा पनि दुई तिन महिना अगाडि यहीँ हुनुहुन्थ्यो मेरो छोरी यसरी बोल्छ मेरो छोरी यसो गरियो मेरो छोरी भनेर कति गर्व गर्नुहुन्थ्यो त्यो जन्म दिने बाउलाई मेरो बाउले पढ्न जानु नजानु मेरा बाउ हुन् मेरो बाउको अर्थी मैले मान्नु पर्दछ त्यसले गर्दा प्लिज हाम्रा बे एरियामा हुने जति पनि युवा नेताहरू हुनुहुन्छ आई सल्युट म सल्युट गर्न चाहन्छु तपाईँहरूको जोस र जागर र हाम्रा अग्रजहरूको सर सल्लाहलाई लिएर तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरू सफल हुनुहुनेछ र म आफै पनि अब एउटा सल्लाहकार जस्तो पदमा भइसकेको छु होइन अब अध्यक्ष भन्ने त अब कहिले होला सल्लाहकार अध्यक्षमा नआओस् भनेर सल्लाहकारमा राखिदिए जस्तो लागेको छ एनिवे तर म बाहिरै रहेर पनि म सबैलाई सहायता गर्नेछु भन्दै धेरै बोल्यो भने माफी चाहँदै र सम्पूर्ण यहाँ पत्रकार बन्धु सबै भाइहरू हाम्रा छोराहरू भाइ भतिजा दिदीबहिनी दाजुभाइ या छोरी सम्पूर्णलाई धन्यवाद दिँदै यो लाइभ गरिदिनु भएको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू जय मातृभूमि नेपाल धन्यवाद महिला नेत्री हेमा पनेरू तपाईँको त्यो
अत्यन्त सुनौ सुनौ लाग्ने भाषण, तर समयको अभाव छ, त्यस कारणले गर्दाखेरि यहाँलाई फेरि पनि हामी आयोजक समिति धन्यवाद दिन चाहन्छौँ। अब यो हाम्रो यस रेस्टुरेन्टका ओनर, हाम्रो हिमालयन क्रिएसन तथा हिमालयन फ्लेभरका हाम्रो प्रोप्राइटर लाइन्स क्लब अफ सालिन्डो मनकामनाका निवर्तमान सभापति गोपाल बस्नेतज्यूले, गोपाल बस्नेतज्यूले समय अलिकति पनि हेर्ने भन्नुभएको छ। अब आउने वक्ताहरूले छोरो छोटो छोटोमा गर्नुहोला, र तपाईँहरू यता आउँदाखेरि यो रेस्टुरेन्टमा आएर मिठो भोजन गरिदिनु पनि अनुरोध छ। र गोपालजीलाई धेरै धन्यवाद, यो परिवारलाई धेरै धन्यवाद, हामीलाई अहिलेसम्म यो हल दिएर खाना मिठो मिठो खाना खुवाइरहनु भएको छ। अब हामीसँग धेरै छैन, सबै वक्ताहरूले अब एक दुई मिनट भन्दा राख्नु हुने छैन। अब बोल्ने क्रममा यस मूल आयोजक समारोह समितिका सदस्य, समाजसेवी, व्यवसायी र शान्तराजा लाइन्स क्लबका चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ दाई, हाम्रो नारायण सोनाले दाजुलाई आफ्नो छोटो मन्तव्य राख्ने अनुरोध गर्छु। नारायण सोनाले सर्वप्रथम म जोजल्पादेखि नै सुरु हुन्छ, किनकि म नेवारको छोरा हो है। खास यहाँ आज यस मूल समारोह समितिको सदस्यको नाताले तपाईँहरू सबैलाई यहाँ डिजी स्केचलको बावजुद पनि तपाईँहरू सबै आइदिनु भयो हाम्रो सानो छोटो निमन्त्रणामा। यत्रो धेरै अघि नै धेरै नै हुनुहुन्थ्यो, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मूल समारोह समितिको सदस्यको नाताले, म र म नारायण सोमनामेको नाताले, अनि उहाँले लाइन्स क्लब चार्टर काष्ठमण्डप सान्द्रको चार्टर प्रेसिडेन्टको नाताले पनि उहाँले भनिदिइहाल्नु पऱ्यो। अब खास चाहिँ भन्नुपर्दाखेरि मैले हाम्रो कुरै भएको थियो तपाईँको यो पृथ्वीनारायण शाहको जन्म शोक मनाउँदाखेरि यहाँ तिथा मिथा पनि कुरा हुन्छ, तपाईँहरू नरिसाउनुहोस्। यता अब हाम्रो परिवारजीले भन्नुभयो, अब यहाँ भनिराख्नु पर्ने सबै चाहिँ नै अब के छ भन्दाखेरि इतिहासले सबै थाहा नै छ, कसले के गरे कसले के गरे। म चाहिँ मेरो सिद्धान्त चाहिँ कस्तो छ भने, म पनि एउटा नेपाली भनौँ न होइन, नेपालीको नाताले यो वार, यो लडाइँ भनेको अब तल माथि पर्छ, त्यसमा चाहिँ कतै राख्नु चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई। एउटा हाम्रो नेपाली म किन आएको भन्दाखेरि, आज उहाँहरूले अब पृथ्वीनारायण शाहको कुरा गर्नु हुँदाखेरि चाहिँ पृथ्वीनारायण शाह मलाई अति नै मनपर्छ, किनभने म नेवारको छोरो भने मतलब हाम्रो मल्ल राजा किन मन परेको भन्दाखेरि, तपाईँको एकीकृत गर्यो नि नेपाललाई चाहिँ 2422 राज्य। अब त्यतिखेर यदि पृथ्वीनारायण शाहले राज्य त्यसरी नबनाएको हामी नेपाली नै रहने थिएन जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ कि। त्यसैको अनि त्यसैको सिलसिलामा मैले चाहिँ 3 वर्ष अगाडि एउटा मैले रेस्टुरेन्ट बनाएँ तपाईँको। रेस्टुरेन्ट किन बनाएँ, रेस्टुरेन्ट बनाएँ मेरो व्यवसायको लागि, अनि रेस्टुरेन्ट बनाउँदाखेरि मैले के गरेँ त, यस्तो एउटा थिम्स त दिनु पऱ्यो नि होइन नेपाली रेस्टुरेन्टलाई भन्दाखेरि। मैले एकदमै मेरो एउटै दिमागले मैले कोर्दा के गर्ने त भन्दाखेरि, सबैले राख्छ अब चाहिँ इन्डियन नेपाली रेस्टुरेन्ट भन्दा चाहिँ इन्डियाको महाराजाहरूको फोटो राख्ने चलन छ क्या तपाईँको होइन। अनि मैले चाहिँ के भन्दा चाहिँ, अनि हाम्रो मल्ल राजा, म त नेवारको नाताले त मैले मल्ल राजै हेर्नु पऱ्यो होइन। मैले मल्ल राजाहरूको फोटो हेर्दा हेर्दा चाहिँ मैले जयप्रकाश मल्लकोमा चाहिँ मैले एउटा फोटो फेलाएँ कि तपाईँको, फेला पऱ्यो। अनि मैले के भने पहिले, अनि मैले पृथ्वीनारायण शाहलाई रोजेँ तपाईँको, किनकि उहाँको देन त छ नि। अब लडाइँ गर्दाखेरि तलमाथि हुन्छ, त्यो सबैलाई थाहा नै भएको कुरा हो होइन। तपाईँको अब जापान अमेरिकाले चाहिँ लडाइँ गरेर सेकेन्ड ग्रेड वारमा हिरोसिमामा त्यत्रो बम हाने, त्यहाँदेखि त जापानी देख्नासाथ कुतिहाल गर्ने थियो नि, यहाँ त त्यस्तो छैन नि होइन। त्यसै भन्दाखेरि चाहिँ अब सिलसिलामा भन्नु पुरा धेरै छ, समय थोरै छ। अनि अर्को उहाँ साथीले भन्नुभयो सिङ्कीको कुरा भयो नि तपाईँको, कुनै कुरा चाहिँ पृथ्वीनारायण शाहको इतिहासमा तपाईँ किताबमा नलेखेको पनि, म नेवारको छोराको नाता भएर त्यो पनि हामीलाई थाहा छ कि तपाईँको कति चिज चाहिँ नै लुकाएको छ तपाईँको इतिहासमा। इतिहासमा पनि के गरेर चाहिँ लुकाएको चाहिँ कस्तो छ भन्दाखेरि, वाद विवाद जस्तो अर्थशास्त्रमा कोही एउटाले के भन्छ राम्रो भन्छ, कोही उसलाई वाद विवाद छ, हामीले त हेरिरहेछ नि होइन इतिहासमा, कसैले चाहिँ राम्रो भन्दैछ कसैले नराम्रो भन्दैछ। अब त्यतातिर नलाई हामी नेपालीहरू एकजुट भएर जानुपर्छ क्या, जस्तै मल्ल राजाहरूले चाहिँ अब तिन त एउटै राष्ट्र भइरहेको भए चाहिँ उहाँले भन्नु भक्तपुर ललितपुर होइन यहाँ खोपे यसलाई भने एउटा हाम्रो नेवारी भाषामा एउटै एउटा राजा भएको भए पृथ्वीनारायण शाहले चाहिँ अलिक गाह्रै हुन्थ्यो तपाईँको।
इतिहासले चाहिँ के भन्छ भन्दाखेरि इतिहासमा सबै लेखेकै सत्य हुन्छ भनेर चाहिँ म चाहिँ विश्वास गर्दिनँ, किनकि नै गर्दिनँ क्या तपाईँको इतिहास भनेको हामी त्यो 300 वर्ष अगाडि हामी के थियौँ हो कि न। अब 300 वर्ष अगाडि लेखेको इतिहासमा हामीले त्यसलाई कोट्याएर फेरि हामी वाद विवाद जनजाति त अघि पेलि त पेलिराखेकै थियौँ हामीहरू पहिलादेखि नै होइन जनजाति। अब उहाँले भन छुवाछुत अहिलेसम्म पनि यहाँ अमेरिका अनि नाक खुन्छन् त्यो चाहिँ नगर्थ्यौँ उहाँहरूलाई चाहिँ हामीले हामीलाई पनि हामीले भन्छ भनौँ न नेपालीले उहाँलाई सम्मान गरौँ उहाँहरूलाई चाहिँ नै उहाँहरूको त्यस्तो राम्रो चाहिँ हरेकको देन चाहिँ पेनान शाहले अब पेहनान शाहको चाहिँ नै उहाँ चाहिँ सल्लाहकार रहेछ नि अर्थशा अर्थको बारेमा होइन। अब एउटा दुइटा छुट्टै अर्को सालमा चाहिँ सबैलाई समेत राख्नुपर्छ हाम्रो मनिताले चाहिँ मेरो विचारमा चाहिँ राम्रो गरिरहेको जस्तो लाग्यो क्या तपाईँको यो प्रोग्राम चाहिँ धेरै हामीले भनेकै थियौँ कि हाम्रो आयोजक कमिटीमा चाहिँ कुरा चाहिँ कन्फरेन्स कलमा के भएको छ जति सक्दो बोल्ने थियो 2 मिनट भने जति सक्दो बोल्ने तर 5-7 बजे हाम्रो कार्यक्रम पनि लेट भयो क्या तपाईँको हामीले कार्यक्रम चाहिँ निर्धारित समयमा गर्नुपर्छ तपाईँको है। अनि नेक्स्ट इयर चाहिँ हामीले योभन्दा राम्रो तरिकाले अब कसरी चाहिँ अब यहाँ चाहिँ देखेँ कि हामी 9 जना माथि छ यसमा नि सबै जनजातिलाई चाहिँ सबैलाई समेटेर लगाएर एकदम बृहत् तरिकाको चाहिँ गर्नुपर्छ यो पनि हामी गर्छौँ तब नेक्स्ट इयर्समा चाहिँ होइन। अब हाम्रो प्रिन्सिपलले चाहिँ 2015 नै होइन हामीले गरिराखेकै थियौँ होइन। तपाईँलाई धेरै धन्यवाद। अनि लामो कुरा भयो होला मैले चाहिँ अब म त त्यति भाषण त होइन कुरा भनौँ न हामी वाद विवाद गर्ने त हो नि होइन यसमा तितो मिठो कुरा गऱ्यो भनेर कसैले रिसाउनु पर्ने चाहिँ कुरा छैन तपाईँको होइन। कसैले थुक्यो कसैले गाली गर्यो कसैलाई साल्युट गर्यो हामीले अहिलेको समय सन्दर्भमा चाहिँ के गर्नुपर्छ म पनि मलाई कस्तो लागेछ भन्दाखेरि तपाईँको अघि न मैले मल्ल राजाहरूले कुरा गरेँ नि तपाईँको अहिले प्रेरणा शाहलाई चाहिँ हामीले किन मान्नुपर्छ भन्दाखेरि अहिलेको सिचुएसनमा नेपालको राजनीति होइन नेपाल नि रहला नि नहला जस्तो भइरहेछ नि हो कि न। त्यस कारणले हामीले प्रेरणा शाहलाई मान्नुपर्छ मान्नै पर्छ सबै यो नेपाली एकजुट भएर हामीले नेक्स्ट इयर पनि हामी नेपाली एकजुट हुनुपर्छ। हामीहरू बे एरियामा पनि दाइ भाइहरूले भन्नुभयो अब चुनाव भन्छ के भन्छ यहाँ चुनाव गरिराख्नुपर्ने मलाई चाहिँ आवश्यकता चाहिँ देख्दैन क्या तपाईँको। हिजो हाम्रो कुरा पनि भएको दुईवटा के पर्छ दुईजना चाहिँ उम्मेदवार चाहिँ हिँडिरहेको छ भने एकजना एक एक दिएर उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँग गर्यो भने राम्रै हुन्छ नि होइन। त्यो किन चुनाव गरिरहने चुनाव गर्न साथ चुनाव गर्ने यहाँ होइन कि नेपालमा हो हामीले होइन। यहाँ चाहिँ साथी कति रमाइलो हुन्छ नि होइन। अब तपाईँको तपाईँ हामी आयौँ होइन हामी यस्तो बिजी 10:30-11 बजी हामी जानुलाई 2 घन्टा लाग्छ हामीलाई मलाई गाली गरिसक्यो होला दाइहरूले चाहिँ मैले पनि फकाएर लिएर आएको थिएँ होइन जानुपर्छ यही अब कुरा गर्नु धेरै छ यति नै भन्दै चाहिँ हाम्रो मूल आयोजक समितिको सदस्यको नाताले यहाँहरूलाई धेरै धैर्यका तार अहिलेसम्म चाहिँ बसिदिनु भयो है धेरै धन्यवाद। जय राष्ट्रवाद जय नेपाल यति भने म 2 शब्द यहाँ पनि गर्छु नमस्कार सर धन्यवाद दाजु तपाईँको सुझाव तपाईँले गर्न खोजेको कुरो अर्को वर्षबाट तपाईँ नै मूल आयोजक समितिमा रहनु भएको हुँदा सबैलाई सहभागितामूलक बनाएर लैजाने प्रयास हामीले गर्नेछौँ। म यहाँलाई स्मरण गर्न चाहन्छु मैले पनि तपाईँले भने जस्तै बे एरियाका अग्रज व्यक्तित्वहरू मैले सबैलाई मैले पनि कल गरेको थिएँ कसैले समय व्यस्तताले आउन सक्दिनँ भन्नुभयो कसैले केही भन्नुभयो यो कुरा अहिले म यहाँ गर्न चाहन्न। तैपनि आगामी दिनहरूमा हामी सबैको सहभागितामूलक यो राष्ट्रिय एकता दिवस हामीले मनाउनेछौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यो हाम्रो आजको यो कार्यक्रम प्रत्यक्ष रूपबाट प्रसारण गरिदिनु हुने हाम्रो hollywoodkhabar.com osnepal.com dcnepal.com र khulamanch.com आयोजक समितिको तर्फबाट हामी प्रत्यक्ष रूपबाट प्रसारण गरिरहनु भएको छ अनवरत लामो समयसम्म लागेर यहाँहरूलाई हामी आयोजक समिति तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै भवानी साउन्ड सर्भिस का डिजे कान्छाज्यू तपाईँ समय निकालेर हामीलाई बडो निष्ठानपूर्वक पस्किरहनु भएको छ तपाईँलाई पनि धन्यवाद। त्यस्तै फोटो पत्रकारबाट हाम्रो सञ्जीव लालचन्द भाइ तपाईँले अनवरत समय दिएर हामीलाई सहयोग गरिरहनु भएको छ यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ र छोरीलाई पनि धेरै धन्यवाद फोटो फिचरका लागि। अब म ढिलो नगरिकन आजको यस